यतिन्जेलसम्म तपाईहरुले पछाडि नो भोट टु बीजेपी शीर्षकमा यहाँ आयोजना गरिएको चर्चा सुन्नुभयो। बीचमा चिया पनि आयो, त्यसले गर्दा अलिक राम्रो भयो। होइन भने चाहिँ थाकिन्छ धेरै सुन्दा। कोही बेला लास्टमा बोल्दा मजा आउँछ, किनभने अरूले धेरै पोइन्टहरू छोडेका हुन्छन्। कोही बेला लास्टमा बोल्दा विश्वास लाग्छ, किनभने आफूले बोल्ने कुरा सब अरूले बोलिसकेका हुन्छ। घरिघरि एउटै पोइन्ट रिपिट गर्नुपर्ने परिस्थिति हुन्छ। मैले पनि आज बिहान केही बोल्छु भनेर अलिअलि प्रिपेयर गरेँ, तर 10 बजीतिर घरमा खबर कागज आइपुग्यो हिमालय दर्पण। आजको हिमालय दर्पणको पछाडिपट्टि डल्लै पेजमा त मैले त 1 वर्ष बोल्ने चिजको भेट्टाएँ। यो भाजपाको घोषणा पत्र। अन्त पहिला चाहिँ बेसी समय नलिएर एक एकवटा पोइन्ट अलि मात्रै सुनाउँछु तपाईहरुलाई भनेर यो बोकेर आएँ। हामी दार्जिलिङ पहाड तराई अनि डुवर्स क्षेत्रको लागि स्थायी राजनीतिक समाधान खोज्ने दिशामा केन्द्रीय सरकारसँग मिलेर काम गर्नेछौँ। यो बारेमा अघि नै कुरा भइसक्यो। 2009 देखि मिलेर काम गरेको, 12 वर्षसम्म पनि मिलेर काम गर्दा हुँदैन भने नमिल बरु बाजेर गर भाइ। यो मिलेर काम गर्छौं भन्ने कुरोमा अब तपाईहरु फस्नु हुँदैन। नम्बर 1, अब अघि नै स्थायी राजनीतिक समाधानको त कुरा भयो। उता भन्दैछ गृहमन्त्रीले बंगाल विभाजन हुनु दिदिन, यता राजु विष्ट माधवलाबाको थानपट्टि फर्केर गोर्खाल्यान्ड मै ल्याउँछु भनेर भन्छ। जेनरलले दिदिन भन्दैछ, सिपाहीले पो ल्याउँछु भन्दैछ। पत्याउने पत्याउनु भयो भने चाहिँ बडखाबाट पर्छु। 2 नम्बरमा रहेछ हामी छुटेको 11 भारतीय गोर्खा जातलाई, छुटेको 11 सबले भने अघि। म खालि एउटा सानो पोइन्ट थप्छु त्यसमा। जुन मोडालिटिजको कुरा भयो अघि, हामी 2018 मा जाँदाखेरि त्यही मोडालिटीको कुरा गरेको थियो। विशाल राई यहाँ छन्, त्यो आरटीआईको रिपोर्ट मसँग छ। स्पष्ट लेखेको छ आरटीआईको रिपोर्टमा 1969 को ट्राइबल्स एक्ट 2003 मा आएर एमेन्ड भएको छ। 2003 को एमेन्डमेन्ट अनुसार हो भने गोर्खा मात्रै होइन, यो 30 वटा कम्युनिटी पस्नु सक्दैन। हाल्नु हो भने यसलाई एमेन्ड गर 2003 को लाई भनेर 2014 मा नै आरजीआईले मिनिस्ट्री अफ ट्राइबल एफेयर्सलाई पठाएको चिठी अहिलेसम्म उत्तर दिएको छैन। तर 2016 मा पनि आएर 15 मा त किरण रिजिजुले आसाममै विनय तामाङहरूलाई भनेको डिसेम्बर 20 तारिक 11 वटा जातको जनजाति हुन्छ, प्रधानमन्त्रीको टेबलमा छ। 16 को इलेक्सन जित्नु थियो। 16 मा 15 मा त भएन। 16 मा फेरि नगरकट्टामा आए मोदी 9 अप्रेल। त्यहाँबाट गौराङ्ग प्रधान भनेर बडा मुस्किलले अप्ठ्यारो गरी भए तिनले नाम काटे। भएन। आज पनि त्यो नाराको नारामै कन्टिन्यू गइरहेको छ। अनि चिट चाहिँ लिएको छैन फेरि। बरु राज्य सरकारलाई जसलाई हामी गाली गर्छौं रात दिन, 2 पल्ट 2014 मा हाम्रो समर्थन छ भनेर स्टेट गभर्नमेन्टको रिकमेन्डेसन गरिसकेको छ। नदिने केन्द्र सरकार हो। उनले चिठी लेखेन, ट्राइबल अफेयर मिनिस्ट्रीले कुनै रेस्पोन्ड गरेन, गभर्नमेन्ट अफ इन्डियाले कुनै रेस्पोन्ड गरेन। आज पनि यो भोटको नारा मात्रै छ। ढुक्कैसँग चिया सिन्कोना बगानहरूको बसोबासो गर्ने डिआई फन्ड इत्यादिहरू छ यहाँ। योहरू सबैमा डिटेलमा जाँदिन। अब 2024 सम्म हर घर जल योजना। अब यस्तोहरू त के पढ्नु हो कि पब्लिक डिस्ट्रिब्युसन सिस्टम। जग्गा जमिनको चाहिँ 30 वर्षको अदानी र अम्बानीलाई दिइसकेको छ। ठुला हजार एकर जमिनमा गोदाम बनिसकेको छ। गोदाम बनिएको 1 वर्षपछि चाहिँ हतार जुन महिनामा 2020 मा कोभिड चरममा भएको बेलामा अर्डिनेन्स ल्याएर यो बिल पास गरायो। बिल होइन, अर्डिनेन्स पास गरायो। अनि सेप्टेम्बर 2020 मा चाहिँ
त्यो पनि भोटिङ भएर होइन, भोइसमा समर्थनमा छौँ भनेर हात उठाउनु लगाएर बिल पास गरेको। आज के अवस्था छ तपाईँहरूले देखिरहनु भएको छ। आज पनि किसानहरूको हालत, जुन खालको आन्दोलनले किसानहरूको चलिरहेको छ। मैले 3वटा किसान नियम हेरेँ के रहेछ भनेर, मैले डिटेलमा हेरेको थिइनँ, आजै हेरेको बिहान। अनि अब यो तपाईँहरू पनि थाकिसक्नु भएको छ होइन भने त यो किसान नियममाथि मात्रै चाहिँ एउटा चर्चा, एउटा बहस गर्नुपर्ने। किनभने हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब यो रिपोर्ट गर्ने मान्छे पनि सरकारपट्टिको होला, त्यसले गर्दाखेरि यो किसान नियमले चाहिँ किसानलाई एकदमै लाभ पुग्छ भनेर भनेको छ। तर कतिवटा राज्य सरकार जो अपोजिसनमा छ तिनीहरूले नबुझेको कारणले गर्दा विरोध गर्दैछ। अनि पन्जाब र हरियाणाको 5 कि 6% मात्रै किसानहरू जसले चाहिँ ठुलो लाभ 70 to 80% लाभ पाइरहेको छ, त्यो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ छोड्नु चाहेको छैन, तर सानो किसानलाई फाइदा छ भनेर सरकारी प्रचार माध्यमले प्रचार गरेको रहेछ। अब यो सरकारी प्रचार माध्यममा पनि म एउटा कुरा गरिहाल्न चाहन्छु, किनभने यो डिटेलमा तपाईँहरूलाई भन्ने भ्याउँदिनँ। मैले जति प्रिपेयर गरेको थिएँ 3-4 घन्टा लाग्छ। त्यसो गर्दाखेरि चाहिँ मेन इस्युहरू छोडिन्छ। मनमा जे आयो म त भन्दै जान्छु। हिन्दीको एकजना कवि छन् सम्पत सरल, मलाई खुब मनपर्छ। अनि म तिनको युट्युबतिर हेरिबस्छु, राम्रो आलोचना गर्छन्। तिनले एक दिन मिडियाहरूलाई के भने कहने के लिए तो प्रजातंत्र का चौथा खंबा है, लेकिन काम की लिहाज से देखे तो ये सरकार की डंडा की तरह काम कर रहा है, खंबा की तरह नहीं। ये दिखता दिए के साथ है लेकिन है हवा के साथ, अर्थात निभाउनु चाहदैछ यसले। अब उदाहरण त के दिनु, तपाईहरु नहेर्नुस् टिभी। रविश कुमारले भनिबस्छ नि, त्यसै भनेको होइन। नहेर्नु टिभी, पागल बनाउँछ टेलिभिजनले। म गाउँको दोकानमा कोही बेला सिगरेट किन्नु जान्छु, नराम्रो बानी छ। जाँदाखेरि के भन्छ भने कस्तो बोल्छ यो सम्बित पात्रा भन्दै गरेको हुन्छ, बेस्ट बोल्छ भन्दै गरेको हुन्छ। त्यो रिपब्लिक भारतको पुस्ताए भारतलाई आमामामा कस्तो मन पराउँछ। अनि त्यसलाई त भन्नुपर्ने थुक्ताए भारत भन्नुपर्ने हो नि। 500 पेजको व्हाट्सएप लिक भयो, त्यसकै 500 पेजको अर्णव गोस्वामीको 500 पेजको व्हाट्सएप लिक हुँदाखेरि पुलवामामा हमला हुने 3 दिन अगाडि अर्णव गोस्वामीले कसरी चाल पायो? 3 दिन अगाडि चाल पाएको छ उसको व्हाट्सएप च्याट अनुसार। अर्थात् यहाँबाट पनि बुझिन्छ किन बीजेपीलाई भोट नदिनु भने इलेक्सन जित्नुको लागि हमला गराएर 40 जना जवान मार्ने हो यिनीहरू कुनै पनि हदसम्म जानु सक्छ। अब त्यो अर्णव गोस्वामीलाई त जेलमा पो हाल्छ कि भनेको त आइतबारको दिन पनि सुप्रिम कोर्टको जजलाई बोलाएर कोर्टमा बस्नु लगाएर बेल पो दियो त्यसलाई त, अर्णव गोस्वामीलाई त। आज कसैले सोध्दैन। अनि आज अर्णव गोस्वामी हतार बंगाल इलेक्सन कभर गर्नुको लागि बंगला च्यानल बनाएर रिपब्लिक भारत आज बंगलामा पनि आइपुगेको छ कलकत्तामा। अनि सोध्छ कसलाई भन्दाखेरि मिठुन चक्रवर्तीलाई बोलाएर सोध्छ। अब त्यो मिठुन चक्रवर्ती पहिला त मृणाल सेनको पिक्चर मृगयामा खेलेर पपुलर भयो, राम्रो एक्टर। आज के भन्छ? आज म त कोब्रा हुँ भनेर भन्छ। नेताहरू साँप हुनु थाल्यो भने जनता सुरक्षित हुन्छ? यस्तो साँपलाई दुध पिलाउने हो यो? अब मैले त पहिला पनि धेरैपल्ट भने, मलाई पनि त आएको हो नि बोलाउनु, 2019 मै आएको हो नि। बनारसबाट आयो मानिन, दिल्लीबाट आयो। त्यो दिल्लीबाट आउने मान्छे आज पनि यहाँ छ कालिम्पोङमा भनेको सुन्दैछु। अनि मेरो घरकै छेउछाउतिर कता कता दलहरूलाई पैसा बाँड्दै हिँड्दा कुनै कोले 20 लाख पायो, कुनै कोले 35 लाख पायो भन्ने पनि खबरमा चाल पाए। मलाई पनि आप फंड ले लो और हमें सपोर्ट करो भनेर भन्यो। विद्वान सम्झेर आएको रहेछ आफैलाई। अनि उनले के सोचेको रहेछ भने पहाडको जम्मै नेताहरूको दाम छ, यिनीहरूले बुङ देख्यो भने आत्मसमर्पण गरिहाल्छ। अनि गरि पनि रहेका छन् साथीहरूले, प्रमाण खोज्नु टाढो जानु पर्दैन। आएको रहेछ। हुन त यो मैले धेरै ठाउँ भने कि, तर यो भन्नु मलाई साह्रो मजा लाग्छ। यो बाहिरबाट आउने मान्छेहरूलाई ज्ञानी छ भन्नु हुँदैन। चन्दन लाउँदैमा पण्डित हुँदैन,
पण्डित हृदयबाट हुनुपर्छ र ज्ञानै भएको हुनुपर्छ। बठै चाहिँ ज्ञान होइन। बठै गरेर 2-4 जना मान्छेलाई केही समयको लागि लड्याउन सकिन्छ भनेको छ नि अङ्ग्रेजहरूले। यु क्यान फुल सम पिपल फर सम टाइम बट यु क्यानट फुल एभ्री पिपल फर अल द टाइम। हुँदैन त्यसरी। अन्त मैले उसले पैसाको कुरा गर्दा मलाई पनि फन्ड राख, अन्त हामीलाई सघाउ भन्यो। मैले के भने भाइ हिन्दीमा बोल्दै थियो, अङ्ग्रेजी पनि मिठो बोल्ने। अन्त मैले भने ये बात आपने बहुत सही कहा। खुसी भयो, लाइनमा आउने रहेछ भन्ने सम्झ्यो होला। ये बात आपने बहुत सही कहा। वैसे हिंदू धर्म पैसे से ही शुरू होती है भनेको थियो। रिसायो के भन्छ, क्या बात करते हैं आप, रामायण में पैसे की बात नहीं है, महाभारत गीता वेद कहीं पर भी नहीं है भन्यो। अन्त मैले बस इतना ही और कुछ नहीं पढ़ा आपने हिंदू धर्म भनेर सोधेँ। छक्कै पऱ्यो त्यो त क्या। अन्त मैंने आपने चारवाक नहीं पढ़ा भनेको त अब यिनीहरूले चारवाक चाहिँ मन पराउँदैन नि त। चारवाक चाहिँ रिजनेबल, इम्पेरिसिस्ट, साइन्टिफिक पाराले हेर्ने मान्छे, उटपटाङ मान्छे होइन। अनि चारवाकले भनेको एउटा श्लोक संस्कृतमै सुनाइदिएर एक्सप्लेन पनि गर्थ्यो। त्यसले सम्झेको थियो होला यो पनि अलिअलि पढेको पनि अङ्ग्रेजी पारा ल्याउला, हाम्रो धर्मको बारेमा त केही थाहा छैन सम्झेको थियो होला। अनि मैले भने यशस्वी वित्तम स नरकुली स पण्डित च स श्रुतवान विदिज्ञ स एव वक्ता च स दर्शनीय सर्वगुण काञ्चनमाश्रयन्ते। आया समझ में भनेर सोधेँ हिन्दीमा। त्यहाँदेखि त्यसले टुवा पर रहे। मैले भने यशस्वी वित्तम, जिसके पास वित्त है, पैसा है, सनर कुलीन, कुलीन घराने का वही है। यशस्वी वित्तम सनर कुलीन, स पंडित, वही पंडित है, च श्रुतवान विदिज्ञ, सुनने लायक का वक्ता भी वही है। स एव वक्ता, वही वक्ता है। स एव वक्ता च स दर्शनीय, दर्शन करने लायक का भी वही है। अगर एक ही शब्द में कहें तो सर्वगुण काञ्चनमाश्रयन्ते, सर्वगुण संपन्न वही है जिसके पास वित्त है। कितने लाए हैं भनेको त तर्स्यो क्या। बहुत चोट खाया हुआ आदमी है भन्दै निक्लेर गयो। अनि म जब सुन्छु हाम्रो मान्छेहरूकोमा राम्रै गोर्खाल्यान्ड, गोर्खा जाति, गोर्खा अस्मिता, गोर्खा स्वाभिमान भनेर नारा लाउँदै गरेको हुन्छ, फायरिङ हुँदै गरेको ठाउँमा पनि गइरहेको हुन्छ, डराउँदैन। त्यस्तो मान्छेहरूलाई एक दिन कुनीको हुन्छ गाउँमा कि तल्लो गाउँको त सबै गयो अरे भनेको सुन्छ। बिग्रेछ नि पुरै भनेर भन्छ, बिक्री भयो अरे भनेको सुनिन्छ। अन्त मैले बिचमा एउटा जनसभामा सुरु पनि गरेको थिएँ। अब मान्छेलाई मान्छेको नाम गरेर बोलाउँदिनँ। हर्कबहादुर मुला, रामबहादुर कोपी, धनबहादुर आलु, चन्द्रमाया टमाटर। बिक्री हुन्छ भने सब्जी त हो, मान्छे हुन्छ त्यो। आजको समयमा आफ्नो औकातमा बस्नु सकेन र सानो सानो लोभमा फस्दै जाँदाखेरि यस्तो खालको फासिस्ट शक्तिहरू आज हामीलाई निभ्नु आउँदैछ। किनभने हाम्रो कमजोरी थाहा छ यिनीहरूलाई। यहाँदेखि जोगिनुको लागि हो भने चाहिँ अलिकति स्वाभिमान र आत्मसम्बन्ध राखेर बस भनेर नै हामीले योपालि चुनावमा भाग पनि लिएनौँ। भाग नलिएर आह्वान गऱ्यौँ सबजना मिलेर आयो। त्यो हुनु सकेन। तर पनि म अझै पनि म स्योर छुइनँ। के थाहा, विभिन्न ठाउँमा भिन्दै भिन्दै उम्मेदवारको लागि भाषण दिनु जान्छु कि, किनभने यो डेन्जर डर लाग्दो हो। इलेक्सन मात्रै होइन, यो जुन डेन्जर छ योपालि यसलाई पार्टीको अस्तित्वको हिसाबले हेर्नु हुँदैन। म त जातिको पनि कुरा साह्रै गर्दिनँ। कुरा त देशको गर्नुपर्ने अवस्था छ। देशै बाँचेन भने हामी कसरी बाँच्छौँ? त्यस्तो स्थिति छ अहिले। र यो परिस्थितिमा बीजेपीको अस्ति एकजनाले के भन्दै थियो, आसाममा एकजनाको नाम पनि एनआरसीको लिस्टबाट काटिएछ भने म भोटै उठ्दिनँ भनेर पनि भन्यो नि। अघि एउटाले त झन् 1 वर्ष अगाडि काँक्रालाई, बाख्रालाई, कुखुरालाई पनि लाग्दैन भनेर पनि भन्यो। मैले उत्तरमा भने एनआरसी चाहिँ सब्जीको होइन, मान्छेको। सब्जीलाई कहिले पनि लाग्दैन नि एनआरसी, मान्छेलाई लाग्छ त भन्यो। सांसदले त झन् के भन्यो भने एकजनाको नाम बाहिर परेछ भने म राजीनामा दिन्छु भन्यो। त्यति बेला मैले के भने राजीनामा दिनु त सल्युसन होइन, तिमी त फाइट गर्नु पठाएको त तिमीलाई। उतापट्टि अलिक राम्रो खालको बन्दुक देख्यो भने म भाग्छु भने जस्तो भयो त्यो त।
तिमीलाई लड्नु पठाएको तिमी भाग्छौ? त्यस्तै हो। गोर्खाको छोरा भनेर सानो डङ्का पिटेको त होइन नि त। हाम्रो उसँग जाति दुश्मनी छैन नि। तर आज हेर्नुहोस्, एक दिन प्रत्येक दिन 2 जना 3 जना 4 जना मान्छेले आसामबाट भिडियो बनाएर अपलोड गर्दैछ, गाली गर्दैछ, सराप्दैछ। 25,000 हामी डी भोटर भयौँ। आज डी भोटरहरूको नाममा एरेस्ट वारन्ट जारी हुँदैछ। तिमीले कसरी बोल्यौ हाम्रो बारेमा? को हो तिमी? ग्राउन्ड सिचुएसन थाहा नपाइकन तिमी भोट जित्नुलाई त्यसो गर्छौ? हामीलाई बेच्छौ? तिमी आफ्नो मुद्दामा आफू लडेर जितौ न। हामीलाई देखाएर किन हामीलाई बेच्छौ? हामी त पीडामा छौँ। मैले पहिले भनेको थिएँ, प्रमाण चाहिन्छ। प्रमाण चाहिन्छ भने फ्रन्टलाइन हेर। त्यो टाइमको मेरोमा छ एउटा कपी। यामबहादुर, जसको बाउ 1962 को चाइनिज वारमा मर्यो, वीर चक्र पायो यामबहादुरको बाउले। आज यामबहादुर डिटेन्सन क्याम्पमा छ। 1,19,000 मान्छे डिटेन्सन क्याम्पमा छ। एकजनाको नाम काटिएछ भने म चुनाव लड्दिनु, म भाजपाबाट निक्लिन्छु भन्नेहरू सबैजना लोभी झिगा भएर त्यो मह पाइन्छ भनेर त्यहाँ उडेर गएको छ। 4 क्लासको पारसमणि बाबुको कविता याद गर्नुभयो? 4 क्लासमै पढेको हामीले। लोभी झिङ्गो भुनुनु गरी भोकले आँतिएर घुम्दा भेट्यो कलश मधुको, खाना लाग्यो बसेर खुब खायो, साइडमा बसेर अलिकति खाएर उडेर गएको भए त बाँच्ने थियो नि। अर्कोले खाइदिन्छ भनेर लोभले बिचैमा बस्यो कि, अन्त त्यो मोहमा लतपत भएर बिचारा उड्नु सकेन, टिम भरे। त्यो अवस्थामा आज गोर्खा जाति पुग्ने खालको परिस्थिति छ। र त्यसले गर्दाखेरि पनि आज हामीले किन चाहिँ एउटा, म त योगेन्द्र यादवहरूसँग यो किसान मोर्चासँग जम्मै ठाउँ घुम्ने मेरो कार्यक्रम थियो। 3 तारिक सिलगढीमा प्रोग्राम थियो, तर दुर्भाग्यवश 3 तारिक कलकत्तामा प्रोग्राम हुने भयो। मेरो अभिक शाहसँग मात्रै भेट भयो। हामी कार्यक्रम अगाडि बढाउन सकेनौँ। तर यहाँ हामी गर्न सक्छौँ। जो जहाँ छन् त्यहाँ गर्नुपर्छ यो कार्यक्रमहरू। सबैजना एक ठाउँ जम्मा हुने दरकार छैन। तर यो चाहिँ हाम्रो भविष्यको कुरा हो। आसाममा त्यत्रो जग्गा जमिन कागज पत्र सबै भएको 100-150 वर्षको इतिहास भएको मान्छेहरूलाई कसैले बाख्रा बेच्नु पर्दैछ, कसैले जमिन बेच्नु पर्दैछ, कोही घर बेचेर त्यो पनि दुःख दिनुको लागि के गर्दैछ यिनीहरूले? एउटा जिल्लामा मान्छे बस्छ, उसलाई अर्को जिल्लाको अफिसमा बोलाइन्छ, गाडी भाडा तिर्ने पैसा छैन, मेन्टल टर्चर, मेन्टल एगोनी कति छ उनीहरूलाई। यस्तो परिस्थितिको सामना उनीहरूले गरिरहेका छन्। हाम्रो त चिया बगानमा कसैको पनि छैन। 60% मान्छे त्यहाँ बस्छ। सिन्कोना बगानमा 15-20% मान्छे बस्छ, कसैको पनि छैन जमिनको मालिक। यहाँ सरकारले डेभलपमेन्ट एरिया डिआई फन्डमा रेजिस्ट्रेसन गर्नु मान्दैन। 2-4 जना मान्छे होलान् पुरानो फ्यामिली, अलिक शिक्षित, उनीहरूसँग होला, हाम्रोमा छैन त। के हुन्छ अवस्था हाम्रो? त्यति बेला यो मान्छेहरू हुन्छ हाम्रो अगाडि, जसले आज आएर काँक्रालाई लाग्दैन, बाख्रालाई लाग्दैन भन्ने मान्छेहरू छ, कोही पनि हुँदैन यिनीहरू हाम्रो छेउमा। त्यति बेला आफ्नो लडाइँ आफै लड्नु पर्ने हुन्छ। त्यसले गर्दा आज समय छँदै नै सङ्गठित भएर यो खालको फासिस्ट शक्तिको हामीले विरोध गर्नुपर्छ। म त सिधै भन्छु, धर्मको कुरा भनेको मनभित्रको कुरा हो। एउटा राम्रो मान्छे छ, अर्कोलाई सहायता गर्ने मान्छे छ, अरूको दुःखमा सहयोग गर्ने मान्छे छ, बाँडीचुडी खाने मान्छे छ, कसैलाई कष्ट नदिने मान्छे छ भने त्योभन्दा ठुलो धार्मिक कोही पनि होइन। अरू जम्मै कथा हो। प्रमाण गर्नु के सजिलो छैन। धनको देवी लक्ष्मी हाम्रै हो त, भारतकै होइन? धनको देवी लक्ष्मी भारतको संसारको गरिब देशहरूमा भारत आउँछ। अन्त त्यो साँच्चीको लक्ष्मी हो छ कतै? विद्याको देवी सरस्वती पनि हाम्रै हो। अनि आविष्कारहरू चाहिँ जापानले गर्छ, अमेरिकाले गर्छ, इङ्ल्यान्डले गर्छ, जर्मनीले गर्छ। हामीलाई चाहिँ के गरेको त्यो देवी देवताले? हाम्रै हो त फेरि विद्याको पनि। अनि शक्तिको देवी दुर्गा र काली पनि हाम्रो अरे, पाकिस्तानले नै लिग बनाउँछ कोही बेला, चाइनाबाट फर्केर पनि हेर्दैन। यी जम्मै बाहियात कुराहरू। मार्क्सले त्यसै भनेको होइन, रिलिजन इज द ओपियम अफ द मासेस भनेर त्यसै भनेको होइन, यो अफिम हो जुन चाहिँ खुवाइएको छ हाम्रो मान्छेहरूलाई। अनि आज जय श्रीराम भनेन भन्छ। अरे जय श्रीराम भन्नुको लागि भोट हालेको हामीले? म मेरो आमालाई माया गर्छु भनेर म डम्बर चोकमा जनसभा गरेर चिच्याएर कराउनु कि घरमा आमालाई पानी तताएर बिमारी हुँदाखेरि तातो पानी दबाई हेरिदिनु चाहिँ खास धर्म हो। यिनीहरू प्रचारमा छ, धर्ममा छैन।
त्यसले गर्दा जो व्यक्तिहरू बीजेपीलाई सघाउनुपर्छ, बीजेपीले हाम्रो माग दिन्छ भनेर भन्छन्, मलाई त एकजना नयाँ बीजेपीमा गएको राम्रै मान्छेले त ठुलै पदमा हुनेले, म गाडीमा तेल हाल्दै थिएँ, उसको पनि गाडी आइपुगेछ। अन्त मलाई आएर नमस्ते गर्दै, ल है दाजु हामी त यो पालि कमल फुलाउँ भनेको भने। अनि मैले भने अन्त भाइ हिलो जम्मा गऱ्यौ भनेर सोधेँ। हिलो बेगर त फुल्दैन कमल त, हो कि? अनि हिलो बेगर कमल फुल्दैन मात्रै होइन, हाम्रो त साहित्यमा सङ्गीतमा मुनाल, डाफे, सुनाखरी, गोदावरी, गुराँस, चाँप छ, के हुन्छ त्यसको चाहिँ? कमलले खाइदिन्छ त्यसलाई? आज यो बचाउने आन्दोलन हो भने सयपत्री र गोदावरी बचाउने आन्दोलन पनि हो, गुराँस र चाँप बचाउने आन्दोलन हो, हाम्रो होइन। कमल हाम्रो होइन। कमलको बारेमा त सुरुमा हाँसुदो भाषण दिन्थ्यो सुभाष घिसिङले, मलाई अझै याद छ नि। यस्तो हँसाउँथे, अन्त उसको भाषण चाहिँ मान्छे हाँस्नुको लागि सुन्थ्यो। त्यो झन्डा चाहिँ प्रान्तीय मोर्चाको माथि रातो, तल हरियो, बिचमा कमलको फुल थियो। अन्त सुकेको एउटा जनसभामा हामी पनि गएको थियौँ कलेजबाट सुन्नु, यो झन्डा हेर्नुहोस् भने कि त्यो दिन चाहिँ झन्डा लानु भुलेको रहेछ, छैन झन्डा भएको ठाउँमा त। तर अब घिसिङले यो झन्डा हेर्नुहोस् भनिहाल्यो, सबैजना आँखा त गयो त्यता। यो माथिको रातो रङले इन्टरनेसनल रिभोल्युसन बताउँछ, रङै त छैन हो। तलको हरियोले ग्रिन रिभोल्युसन बुझाउँछ भने कि। अनि बिचको कमलले सबलाई स्वागत गर्छ, कम अल, सबजना आऊ भने क्या। कमलको दर्शन चाहिँ त्यो खालको दर्शन हो कमलको, है। यो हाँस्दा एउटा याद पनि गर्नुपर्ने कुरा के छ भने, कस्तो उटपटाङ र थोत्रे मान्छेहरूलाई हामीले हाम्रो भविष्यको जिम्मेवारी हातमा लगायौँ, केही नबुझेको मान्छेहरूलाई। आज मलाई आरबी राईहरूको माया लाग्छ, बाध्यतामा परे होला नि, यहाँ धेरै कुरा भयो। कम्युनिस्ट पार्टी मात्रै हुँदाखेरि पनि त्यो सक्रियता देखिँदैन होला त्यसमा, त्यो उग्रता र त्यो आक्रोश आउँदैन होला भनेर क्रान्तिकारी बनायो उनीहरूले। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गएर जसको विरोधमा लड्नु पर्ने त्यसलाई समर्थन गर्नुको लागि पसे विचाराहरू गर्नु। अघि नै लेखनाथ भाइले भनिहाले नि, खायो बिजेपीले खायो अब उनीहरूलाई। यो अलिकति पढेको हुनुपर्दो हो, राम्रो अध्ययन गरेको मान्छे छ भने साह्रै डर लाग्दैन। यहाँ अरू पार्टीहरू चाहिँ कस्ता भयो भने नि, आफू उभिएर बोल्नु नसक्ने अनि अर्कोकोमा लहरा बेरिएर माथि गएर घाम पाइन्छ कि भनेर चढ्नु खोज्ने, यो मनोवृत्ति राजनीतिमा आउनु ठिक होइन। तर राजनीतिमा दुर्भाग्यवश त्यो मनोवृत्ति आयो। हामीले आशा गरेको केही गर्न सक्छन् यिनीहरूले भनेको मान्छेहरू जम्मै सोत्तर भयो उतापट्टि भएर। राजा बिपी बजगाई भाइ कुनै दिन भन्नुला, मलाई व्यक्तिगत केही भन्नु मन छैन, तर 96 सालमा मैले भाषण गरी हिँड्दा, भुटानको शरणार्थीको लागि भाषण गरी हिँड्दाखेरि चाहिँ उसले मेरो मिटिङको रिपोर्ट लेख्थ्यो र बेलुका मलाई पढेर सर ठिक भयो यो भनेर सुनाउँथ्यो। बिचमा 2017मा जसरी अचानक दिल्लीबाट कोही बेला राजस्थानको जसवन्त सिंह झरे, त कोही बेला आसनसोलको के अरे आलुवालिया झरे, अनि कोही बेला मणिपुरबाट विष्टहरू आए, त्यस्तै प्रकारले 17मा फुत्तै कुनी कसरी निक्ले बजगाई भाइ पनि। थुप्रै कुरा छ, त्यता नजाऊ। ऊ चुनावमा उठेको छ, म उठेको छुइनँ, अनि मेरो एजेन्डा त्यो होइन। बजगाई सजगाई भन्नेहरू सानो सानो भुसुनाहरू हुन्। यहाँ अमित शाहहरू उभिएर बसिरहेछ, उसले भन्छ क्रोनोलोजी सुन, पहिला एनआरसी बादमा सीएए भन्छ। उसकै प्रधानमन्त्रीले चाहिँ जनसभामा के भन्छ, कौन कह रहा है एनआरसी होगा, कहाँ पर है डिटेन्सन क्याम्प, कहीँ नहीं है भन्छ। आसाममा डम डिटेन्सन क्याम्पको फोटोहरू चाहिँ राष्ट्रिय च्यानलले देखाइरहेको छ। यति साह्रो झुट बोल्ने मान्छे यो देशले कहिले पनि भेटेको थिएन। त्यही कारण सम्पत सरलले एउटा कवितामा भनेको छन् कि पार्लियामेंट तो पार्लियामेंट, अब लाल किला से भी झूठ बोला जा रहा है। अरे कि अब यो चाहिँ पंच लाइन चाहिँ यहाँ छ है,
लेकिन जब बोलने वाले और सुनने वाले दोनों को मालूम हो कि ये झूठ है तो ये अपराध नहीं है। भन्नेलाई पनि थाहा छ, सुन्नेलाई पनि थाहा छ यो ढाँटेको भनेर। बजाऊ ताली, सिद्धुले भन्छ नि काङ्ग्रेसको ठोको ताली भन्छ नि। अब बजाऊ ताली, अरू के गर्न सक्छौँ हामी? बीचमा यहाँ एउटा चिठी निकै भाइरल भयो, अहिले पनि यहाँ कुरा हुँदैछ। निकै तहल्का मचायो त्यो चिठीले। चिठी मसँग छ, आरएसएसले लेखेको भनेर पठाइएको यो चिठी मेरोमा आएपछि त्यहाँभित्र हालेको मैले नै हो। तर मेरोमा 2019 मा आएको थियो चिठी। यो चिठी मेरोमा 2019 मा आयो। म लोकसभाको इलेक्सनमा बिजी छु अनि यसो अगाडिको 2-3 लाइन पढे, हिन्दीमा केही बुझिन पनि अनि फुर्सद पनि थिएन, त्यसलाई त्यतिकै फ्याँकिराखेँ। म क्याम्पेनमा हिँडेँ, भयो होइन, सबले खिच्यो होइन। त्यहाँदेखि म त क्याम्पेनमा हिँडेँ, मलाई चिठीसँग केही मतलबै छैन। त्यस्तो चिठी त यति थुप्रो आउँथ्यो। कसैले काम मागेर चिठी, कसैले सुझाव दिएर पनि लेख्थे। अब लेखक भएपछि त्यस्तो हुन्छ नि। जति बेला म पोलिटिक्स गर्दैन थिएँ, हप्तामा 3वटा आर्टिकल मेरो सुनचरीमा छापिन्थ्यो। सिक्किमदेखि लिएर आसामदेखि लिएर ठाउँ ठाउँको मान्छेहरूले मलाई यो विषयमा बोलिदिनुहोस्, लेखिदिनुहोस् भनेर जम्मै उनीहरूको डाटा दिएर पठाउँथे। तपाईँहरूलाई एउटा मात्रै उदाहरण भन्छु। मलाई कहाँ इन्टरनेसनल ल थाहा छ? म कानुनको विद्यार्थी नै होइन। तर मलाई कसैले त्यति बेला सुभाष घिसिङले यो नोमेन्स ल्यान्ड र लिज होल्ड ल्यान्डको मुद्दा चाहिँ मैले इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा फाइल गरेको छु भनेर प्रचार गरे। अब कुनै पनि पार्टीको भक्त भएपछि नेताको कीर्तन गाउनु नै त हो। सबले कीर्तन गाए हो कि? अनि मलाई चाहिँ कसैले पठाइदियो, त्यो हेगको कानुनै पठाइदियो, स्ट्याच्युट नै पठाइदियो। अनि मैले हेगको बारेमा पढेपछि थाहा पाएँ उसले त देखि हामीलाई जनतालाई जोतेको रहेछ, हेगमा त जानु सक्दैन रहेछ भन्ने थाहा पाएपछि मैले एउटा लेख लेखेँ। त्यो लेख लेखेपछि के भयो थाहा छ तपाईँहरूलाई? अब धेरै अगाडिको कुरा। अहिले जो जेएनएलएफमा उग्रसित काम गर्दैछन् तिनीहरूमध्ये कतिजना जन्मेको पनि थिएन होला, कोही जन्म्यो भने पनि नर्सरी स्कुल पढ्दै थियो होला। तिनीहरूलाई केही थाहा छैन। हामीले देखेको छौँ नि घिसिङलाई, हामीले भोगेको छौँ, हामीले समर्थन पनि गरेको छौँ। अनि ठिक मान्छे होइन रहेछले थाहा पाएपछि आलोचना पनि गरेको छौँ। त्यो आलोचना गर्ने अधिकार हामीले कमाएको थियौँ, त्यसले गर्दा मैले लेखेँ त्यति बेला। अनि त्यो मेरो लेख सुनचरीमा छापिएपछि सुनचरी जलाउने काम भयो। अहिले पनि त्यो हेडलाइन छ सुनचरीमा, चित्रेमा गोरामुमो समर्थकहरूले सुनचरी लुटे भन्ने। दार्जिलिङमा हकरले सुनचरी राख्नु मानेन। नमान्दाखेरि यही आरबी राई, अमर लामाहरू सडकमा उत्रेर सुनचरी बेचेको इतिहास छ मेरो एउटा लेखको कारणले गर्दा। अनि त्यसपछि यसलाई ठिक पार्नुपर्छ भन्ने खालको टेलिफोनहरू आउनु थाल्यो। तर म आउने साथ उत्तर लेखिहाल्थेँ, किनभने मेरो राजनीतिक कुनै उद्देश्य थिएन। मलाई एउटा स्वच्छ समाज र नेताले नढाँटोस्, मिसलिड नगरोस् भन्ने मात्रै थियो। मैले हिजो बेलुकी पनि हेर्दै थिएँ त्यो मेरो लेखको शीर्षक के रहेछ भन्दाखेरि काँधको दाम र हर्कबहादुरको नाम भन्ने शीर्षकमा सुनचरीमा एउटा लेख लेखेको रहेछु मैले। त्यति बेला मलाई थ्रेटहरू आउँदाखेरि। अब फर्केर यो चिठीमा आउँ। 2019 मा त मैले ध्यान दिइनँ, किनभने अगाडिको त्यो कन्टेन्ट हेर्नुहोस् है। कन्टेन्टमा के लेखेको छ भने मैले यो माथिको विषय चाहिँ पढिनँ रहेछ। विषयमा लेखेको थियो रहेछ राष्ट्रहित के लिए दार्जिलिङको अलग राज्यका दर्जा नदेने के लिए अनुरोध पत्र भनेर लेखेको। यो त मैले यादै गरिनँ कि यहाँ मुनिको महोदय सङ्घ के प्रान्त प्रचालक विद्रोही सरकार देखेपछि मलाई बङ्गालीको केही रहेछ भनेर छोड्ने। आफू इलेक्सनमा क्याम्पेनमा हिँड्नुपर्ने कहाँ यो पढिबस्छ भनेर छोड्ने। भर्खर रहेछ मेरोमा थुप्रो त्यस्तो फाइलहरू छ। पहिला अब लेख्दाखेरिदेखि लिएर एमएलए हुँदादेखिकोहरू। अन्त कुन चाहिँ चाहिने हो कुन चाहिँ नचाहिने हो त्यो राख्ने ठाउँ छैन र
नचाहिने जति चाहिँ म छुट्याउँदै जलाइदिनु पर्यो भनेर अलग गर्दै जाँदा यो चिठी हात पर्यो। अन्त मैले के रहेछ पढेँ, डिटेल पढ्दै गएको त बुई यो त 19 मा चाहिँ यदि मैले जम्मै पढेको भए त इलेक्सन क्याम्पेनमा 19 मा म काममा लाउने थिएँ रहेछु यो चिठीलाई। त्यति बेला गुड लक कि मैले त्यो पढिनँ। चिठी यहाँ छ, म को हो अम्बिका प्रसाद पनि चिन्दैन थिएँ त्यति बेला। एपी शर्मा भनेर शर्मा सरलाई चिन्थ्यौँ, उसको छोरा मसँग स्कुलमा काम गर्थ्यो, हामी एकदम मिल्थ्यौँ। त्यहाँदेखि उताको त मलाई याद छैन केही पनि। पछि यो चिठी भाइरल भयो भनेको सुने, त्यहाँसम्म पनि ठिकै छ। त्यसको बादमा त कतिजना पत्रकारहरूको नाममा एफआईआर भयो भनेको सुने। अनि मलाई छक्क लाग्यो, दुनियाँभरको राष्ट्रिय न्युज च्यानलहरूमा भाइरल न्युज भनेर उनीहरूले त्यहाँ भेरिफाई गर्नु दिन रात हालिरहेको हुन्छ, कुन चाहिँ ठिक हो कुन चाहिँ ठिक होइन त्यो उनीहरूले स्ट्याम्प लगाउँछ, तर इन्भेस्टिगेट गर्ने काम तिनीहरूको हो। त लेखकले के गर्छ? यो मैले पहिले हेरेर पढेको भए यसको विरुद्धमा म पनि लेख्ने थिएँ। यहाँ चाहिँ आएर त्यही पार्टीले सबलाई गोर्खाल्यान्ड चाहिँ हामी मात्रै दिन्छौँ भनेर भन्ने, त्यही पार्टीको कोर कमिटीको भित्रको मान्छेहरू चाहिँ यो दिनु हुँदैन देश हितमा भनेर, हामी चाहिँ देश विरोधी, हामीले केही पाउँदा देशको विरुद्धमा जाने थियो। अनि देश भनेको को हो? हामी होइनौँ। देश भनेको कञ्चनजङ्घा मात्रै हो? देश भनेको यहाँको चिया बगान मात्रै हो? त्यहाँ खट्टी खाने श्रमजीवीहरू होइनन्? यो प्रश्न प्रत्येकको मनमा उठ्नुपर्छ। हाम्रो त के गर्ने? अब उम्मेदवार हुनु यस्तो यस्तो मान्छेहरू जान्छन् जो हिजो अस्तिसम्म कार्यक्रमको एनाउन्सर थिए, अब तपाईँहरूको समक्ष आउनुहुन्छ गायक फलाना फलाना, अब तपाईँहरूको समक्षमा कविता भन्नुहुन्छ फलाना फलाना, त्यहाँबाट डल्लै प्रमोसन भएर त अब तपाईँहरूको समक्षमा त विधायक पो भन्छ। अन्त के यो केटाकेटी खेलेको हो यो ठाउँ हो कि? कति साह्रो हेपेको। म त सुभाष घिसिङले भन्थे, म त एकै पल भए पनि बरु जङ्गली सिंहको मुटु लिएर यो सडकमा गर्जिनु चाहन्छु भन्नेको छोरा गर्जेको हेर्नु त। अघि यहाँ कुरा भयो नि होइन, घोर विरोधदेखि आपत्तिजनक विरोध हुँदै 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 मराको त डाइल्युट भएर लास्टमा त समर्थनमा पुगेछ एक दिनको अन्तरालमा। यो के को प्रमाण हो? म जनसभातिर भनिहिँड्छु नि, म पनि त सानो मान्छे छु, एउटा अलिकति बलियो मान्छेले नि छेउमा आएर जोडले गाली गऱ्यो भने म त लड्छु त। अब त उमेर पनि भयो, म बलियो छुइनँ नि हो कि? तर बल भनेको त मान्छेको आत्मबल हुन्छ नि। यो कुरा सही हो भन्ने थाहा पाएपछि त्यसलाई सार्वजनिक गरेर ठुलो नोक्सान हुनेदेखि जोगाउनु चाहिँ एउटा सचेत व्यक्तिको जिम्मेवारी हो। हामीले त्यो जिम्मेवारी निर्वाह गरेको, यो पत्रकार भाइले त्यो जिम्मेवारी निर्वाह गरेको। आज यिनीहरूमाथि जुन चाहिँ लान्छना आइरहेको छ त्यो एक समयमा सुभाष घिसिङसम्म म माथि पनि आएको। मलाई त राति 11 बजी फोन गरेर तेरो दुईटै हात झारिदिन्छु भनेर भनेको। तर म चाहिँ प्रेजेन्स अफ माइन्ड चाहिँ कडा थियो मेरो। टेलिफोनबाटै झार्ने भनेको थियो कि उको नर्भस झार्ने मान्छेले निमन्त्रण पत्र लेखिवरी पठाउँछ, तिम्रो हात झार्न आउँदैछु तयारी बस भनेर भन्छ। निकम्मा डरपोक जो मान्छे हुन्छ त्यसले नै बेसी साहसको कुरा गर्छ। आज जसले चाहिँ राष्ट्रको सबभन्दा ठुलो अहित गरिरहेको छ तिनीहरूले नै राष्ट्रवादको कुरा गरिरहेको छ कि छैन? के हो राष्ट्र भनेको? आज भाजपाको हिन्दुइजम र शङ्कराचार्यको हिन्दुइजम मिल्दैन? उसो भए शङ्कराचार्यले वसुधैव कुटुम्बकम भनेर किन भने? सबै विश्व नै मेरो कुटुम्ब हो भनेर भनेका थिए त। उसको चेलाहरू चाहिँ यो त कस्तो भयो भने नि स्पेसलाइजेसनको जमाना छ। आजकल मान्छेकै डाक्टरकोमा गयो भने पनि यस्तो यस्तो भइसकेको छ अरे कि मान्छेको आँखा पनि देब्रेपट्टिको आँखा मात्रै हेर्ने एउटा स्पेसलिस्ट छ, दाहिनेपट्टिको मात्रै हेर्ने अर्को स्पेसलिस्ट छ। तर मान्छेको देब्रे आँखा चाहिँ डल्लै मान्छे होइन, मान्छेको सम्पूर्ण शरीर नै मान्छे हो। यो दृष्टिकोणबाट हामीले हेरेर मलाई पनि लाग्यो यो जुन विरोध हामी गरिरहेका छौँ यो विरोध हाम्रो कर्तव्य हो। यति बेला हामी यिनीहरूलाई रोक्न सक्छौँ। यो कोरोना यसरी फैलिन्थ्यो, के को आधारमा चाहिँ समर्थन गर्नु बिजेपीलाई भन्नुहोस् त? स्पष्ट रूपमा भन्दैछ विभाजन हुनु दिदिन भनेर हो कि? न डिमोनिटाइजेसन हुँदाखेरि लु 500 र 1000 को नोटले चाहिँ करप्सन बेसी बढ्यो अरे, भ्रष्टाचार बढ्यो अरे। भ्रष्टाचार बढ्यो भनेर छाप्दा कतिको छाप्छ भनेको त 2000 को एकैचोटि छाप्यो। अन्त ठुलो नोटले भ्रष्टाचार हुन्छ भने 1000 को नोटभन्दा 2000 को सानो हो।
यस्तो उटपटाङहरू के अरे फाइनेन्स मिनिस्टरलाई प्रश्न गर्दाखेरि प्याजको दाम बढ्यो भन्दाखेरि म प्याज खाँदिनँ भनेर भन्छ। अन्त उसको लागि भएको फाइनेन्स मिनिस्टर कि देशको लागि भएको? माने एकजना मान्छे यस्तो पाउनुहुन्न। त्यो सम्बित पात्रको पुरा प्रचार हुन्छ नि, त्यो सम्बित पात्रलाई गौरव भाटियाले एउटा होइन गौरव के भन्ने कङ्ग्रेसकोले यस्तो मान्छेलाई मोहजाल फ्याँकेको छ कि अब हाम्रो देश चाहिँ $5 ट्रिलियन को इकोनोमी बनिँदैछ भनेर हल्ला गर्यो। अन्त 5 ट्रिलियनमा जिरो कतिवटा हुन्छ भनेर सोधेको त बताउनु सकेन। च्यानलमै सोध्यो नि जिरो कतिवटा हुन्छ भनेर बताउनु सकेन नि। अनि यिनीहरूलाई एउटा ट्रेनिङ दिएर रेगुलरली त्यो रटाउने काम गरेको छ। त्यही चिज लिएर यिनीहरू जान्छ। यदि साँच्चै नै धर्म मान्ने मान्छे कोही छ भने, धार्मिक व्यक्ति नै कोही छ भने त्यसले सबभन्दा पहिला भाजपाको विरोध गर्छ। किनभने कुनै दिन हिन्दुइजमलाई टोटल्ली नष्ट गर्यो भने भाजपाले नष्ट गर्छ। यसको गौरव शेष पार्यो भने यो भाजपाले नष्ट गर्छ। यो पनि हाम्रो हुन त हामीलाई अघि कसले भन्दै थियो बङ्गलादेशको हिन्दूमाथि गरिएको अत्याचार हालेर हिन्दू खतरेमै है भन्ने के अरे ट्यागलाइन लगायो अरे व्हाट्सएपमा हाल्यो हो कि। म चाहिँ यसमा पनि एउटा कुरा भन्छु है, यो हरेक धर्मकोहरूले कोही कोही बेला के भन्छ भने हाम्रो धर्म खतरामा छ भन्छ, हिन्दू धर्म खतरेमै है भन्छ। मेरो सिम्पल कुरा छ, धर्म चाहिँ मान्छेलाई बचाउनु पर्ने, त्यो धर्म आफै खतरामा छ। त्यो धर्मलाई मान्छेले बचाउनु पर्यो भने त मान्छे भन्दा पनि कमजोर धर्म त किन मान्नु हो बित्थामा? धर्मले बचाउने कि हामीले बचाउनु पर्ने धर्मलाई? विष्णुलाई मैले बचाउनु, रामलाई मैले बचाउनु? मैले मेरो घर बनाउँदाखेरि पनि पूजा गर्ने थान राखिनँ। मान्छेले नास्तिक भन्छ, उहिले कुबेरले 400 वर्ष अगाडि भनेर गएको छ कबीरले, के अरे पत्थर पूजे से राम मिले तो मैं पूजू पहाड़, घर का जनता कोई न पूजे पीस खाए संसार भनेर गएको छ। हिन्दू मुसलमानलाई पनि गाली गरेर गएको छ कबीरले। म त कोही बेला लाग्छ यो कबीर त अचेल कालेबुङ दार्जिलिङतिर पाइने मस्तान गुन्डाहरू जस्तो कुनै एकजना थियो कि क्या हो, 300-400 मान्छे लिएर हिँड्ने, सबजना उसँग डराउने खालको थियो होला। नभए त्यस्तो अर्थोडक्स समाजमा, ब्याकवर्ड समाजमा त्यति आँट गरेर बोल्नु सानो कुरा होइन नि। तर कबीरले के भन्थ्यो, तू ब्राह्मण ब्राह्मणी ते जाया, आन वक्त तू कीते आया, तू तुर्क तुर्कानी जाया, आन वक्त खतन क्यों न कराया भन्छ क्या। अर्थात् दुईटालाई गाली गरेर बताउनु खोजेको चाहिँ त ब्राह्मण होस्, त ब्राह्मण भएर पनि जहाँबाट सबैजना जन्मिन्छ त्यहीँबाट चाहिँ किन जन्मेको? त अलिक उच्च ठाउँबाट जन्मिनु पर्ने नि। जन्मिनु त सबै एकै ठाउँबाट जन्मिन्छ होइन त? अनि इस्लामलाई पनि त्यही भनेको छ, तू तुर्क तुर्कानी जाया, आन वक्त क्यों न खतन कराया। अथवा यो जन्मिसकेपछि चाहिँ खतनाको कार्यक्रम हुन्छ, त जन्मै मुसलमान थिइस् भने त खतनासितै जन्मिन्थिस् नि, किन जन्मिसकेपछि गर्नु पर्यो? तर यी महान व्यक्तिहरूको चाहिँ एउटै कोसिस हुन्छ। त्यो कोसिस चाहिँ के हुन्छ भने मान्छेलाई तर्कसङ्गत बनाउने, मान्छेलाई सिधै उटपटाङको पछाडि नदुबुरोस्, आफै एनालाइज गर्नु सकोस्। आज यो गोर्खा समुदायले आफै एनालाइज गर्नु नसकेकोले गर्दा जुन मान्छेले आफूले आफ्नो परिस्थितिलाई ठिकसँग बुझेर एनालाइज गर्न सक्दैन, म भन्छु त्यो मान्छेले सबभन्दा बेसी अरू कसैको अपमान गर्दैन, तर उसले मानिलिन्छ कि मेरो गर्दनमाथि टाउको छैन, म सक्दिनँ, म थोत्रे हुँ, म निकम्मा हुँ भनेर मानिलियो भने मात्रै अरूको पछाडि डुब्छ। अनि हामी के आफैलाई निकम्मा बनाउनुको लागि पढेको यत्रो, आफैलाई म युजलेस हुँ म भन्नुको लागि चाहिँ हामीले ज्ञान आर्जन गरेको? र त्यसले गर्दाखेरि यो चिठी आउँदाखेरि त्यसरी 19 मैले पाएको चिठी आज मैले तपाईँहरू सबलाई देखाएँ। अब सब जुडिस छ म्याटर भन्ने मैले सुने अघि, म्याटर सब जुडिस छ, केटाहरूलाई बोलाइरहेको छु त्यहाँ। तर यो चाहिँ बिजेपीको एउटा अर्को स्ट्र्याटेजी हो। अघि नै यहाँ धेरैजनाले कुरा गरे, बिजेपीले डिसेन्ट फ्री, विरोध रहित समाज बनाउन चाहन्छ। अनि विरोध पनि उनीहरूको विरोध चाहिँ हुनु हुँदैन, अरूको विरोध भयो भने केही छैन। उनीहरूले फ्री लाइसेन्स पाएको छ, जसको पनि विरोध गर्न सक्छ, तर अरू कसैले विरोध गर्नु हुँदैन। अनि जावेद अख्तरले एउटा प्यानल डिस्कसनमा भनेका थिए, तुम ही तुम हो तो क्या तुम, हम ही हम हैं तो क्या हम हैं। यो भेराइटी छ र पो मजा छ त संसार राम्रो छ त। मलाई जोसेफ ब्रडस्कीको त्यो लाइन
एकपल्ट दोहोऱ्याएर म सक्नु मन लाग्यो। जसले नोबेल प्राइज पाए के अरे रसियन कवि, तिनले ए पार्ट अफ स्पिच भन्ने कवितामा के भनेका छन् भने डेथ रेन्डर्स अस अल अलाइक, सो इन लाइफ लेट अस बी भेरियस। अर्थात् मृत्युमा हामी सबै धुलो हुन्छौँ, एउटै रङ हुन्छ हाम्रो। कमसेकम जीवनमा त हामी विभिन्न भएर बसौँ, विविध भएर बाँचौँ। त्यही विविधतालाई नष्ट गर्नुको लागि चाहिँ भारतीय जनता पार्टी लागू परेको छ र प्रत्येक सही चिन्तन गर्ने व्यक्तिको यो दायित्व हो कि यसको विरुद्ध कठोर प्रतिरोध लिएर हामी खडा हुन सक्नुपर्छ। थुप्रै चिज थियो, मलाई यस्तो पनि लाग्यो, छेवाङलाई भन्नु जस्तो पनि लाग्यो, आज यस्तो सभा चाहिँ यहाँ नगरेर सायद अलगढा, पेदुङ, डम्बरचोक विभिन्न ठाउँमा, किनभने हामी भोट माग्दैनौँ, हामी खालि एउटा खतरा जुन हाम्रो अगाडि आउँदैछ त्यो खतराप्रति खबरदारी गर्नुको लागि निक्लेकोहरू हौँ। हाम्रो केही स्वार्थ छैन, हाम्रो स्वार्थ छ भने समाजको स्वार्थ छ। यहाँका विभिन्न, म जातिको पनि भन्दिनँ, विभिन्न व्यक्तिहरूको स्वार्थ छ, यहाँका बासिन्दाहरूको स्वार्थ छ। यो काममाथि बसेर तपाईँहरूले चर्चा गर्नुहोस् र त्यस्तो कार्यक्रम केही हुने भएछ भने घरको सब काम छोडेर चुनावमा जसरी दुगुरेर प्रचार गरियो त्यति नै ऊर्जा लिएर म तपाईँहरू साथ सँगसँगै हुन्छु। धन्यवाद।